जबरस्ती अब गणेश बुढा थोकियो अब बाबुसम्मको मान्छे हजुर चाहिँ अब मान मान्यता गरेको साराले भनेर भन्दा भन्दै पनि अब कसैलाई भनिस् भने मार्छु भनेर चाहिँ अब यसरी टोइलेट जाँदाखेरि अब जबरजस्ती समातेर उहाँले चाहिँ अब त्यसरी जबरजस्ती करनी गर्नुभयो। म प्रशासनमा जान्छु भन्दा जा भन् मलाई गाउँकोले पनि केही गर्न सक्दैन, गाउँकोले अहिलेसम्म मलाई कसैले केही भन्न सक्दैन, पुलिसले पनि मलाई केही गर्न सक्दैन, पुलिसले पनि मलाई लाँदैन, मलाई पत्याउँदै पत्याउँदैन यो मान्छे यस्तो भनेर भनेर उहाँले त्यसरी भन्नुभयो। उहाँ चाहिँ फरार हुनुभयो अनि के गर्छस् भनेर त्यसरी नै गर, सक्छस् भने गर, तँलाई मार्छु भन्ने त्यस्तै धम्कीहरू दिनुभयो। अनि मैले लास्टमा चाहिँ मैले फोनै गरेर छ भने तपाईँले तपाईँको कारणले चाहिँ मेरो श्रीमानले मारो भने के गर्नुहुन्छ तपाईँले भन्दा मारो भने मर्छस्, अँ धम्की नै दिएको भनिस् भने मार्छु भन्ने अब घाँटी नै न्याक्ने अब त्यसरी गरेपछि त डर पनि भयो। मैले पनि मेरो छोराछोरी सानै थिएँ, बाफ्रे अब यसले के गर्छ होला भनौँ भन्दा पनि भरे प्याट्टै मार्छ कि भन्ने जस्तो पनि अब डर भयो, मैले भन्न सकिनँ त्यतिखेर। त्यति भनिस् भने मार्छु कि त तँलाई म 10 कठा जग्गा दिन्छु कि घरभित्र लगेर भित्राउँछु, जस तँलाई लान्छु मैले भनेको दिनमा हिँडिनुस् भने मार्छु, तेरो बेद गरिदिन्छु भनेर भनेको उहाँ अब भित्री नै पर नै अब यति अब स्वीकार्छु नै भनेर भनेछ र अब उसले भित्राउनै चाहेछ भने त्यो फाल्टै कुरा हुन्छ, त्यतिखेरै हुन्छ कुरा चाहिँ। अब त्यो खै अब त्यो भन्न सकिँदैन अब के हुन्छ अब त्यो थाहा छैन। तपाईँको चाहना भनेको भित्रायो भने भित्रिन्छु भन्ने हो? होइन, अब त्यो अब उसले अब म स्वीकार्छु नै भनेर अब उसले नै त्यो जिति नै गर भने चाहिँ अब त्यतिखेर केही लागेन भने चाहिँ अब हुन पनि सक्छ होइन। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन यति बेला म झापाको कमल गाउँपालिका आएको छु। वैदेशिक रोजगारीका क्रममा श्रीमान विदेशमा रहेको बेला श्रीमती अनि छोराछोरी मात्रै रहेको मौका छोपी छिमेकी जो चाहिँ उमेरको हिसाबले बाउ समानका एकजना व्यक्तिले एकजना चेलीमाथि जबरजस्ती गरेको घटना छ। यति बेला हामीलाई आफूमाथि बलात्कार भएको भन्दै मिडियामा आउनु भएको छ, न्यायको खोजी गर्दै के हो त यथार्थ, कि उहाँ साँच्चीकै पीडित हो र उहाँलाई प्रहरी प्रशासनले पनि साथ नदिएको हो, के हो त यथार्थ, हामी पीडित भन्ने कि चेलीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई यो कुराकानीमा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते। अब जस्तो तपाईँ माथि होइन जुन जबरजस्ती भयो भन्नुभएको छ, के हो त्यो भनिदिनुहोस् त, कसले गर्यो? हजुर जबरजस्ती अब गणेश बुढा थोकियो अब बाबुसम्मको मान्छे हजुर चाहिँ अब मान मान्यता गरेको साराले भनेर भन्दा भन्दै पनि अब कसैलाई भनिस् भने मार्छु भनेर चाहिँ अब यसरी टोइलेट जाँदाखेरि अब जबरजस्ती समातेर उहाँले चाहिँ अब त्यसरी जबरजस्ती करनी गर्नुभयो। अनि फोन पनि अब उसले गर्दाखेरि फोन पनि एउटा मेरो सादा सेट थियो त्यो पनि फुटेको छ, अनि कपडाहरू पनि अब अलिअलि च्यातिएको छ। अनि भन्छु भन्दाखेरि म प्रशासनमा जान्छु भन्दा जा भन् मलाई गाउँकोले पनि केही गर्न सक्दैन, गाउँकोले अहिलेसम्म मलाई कसैले केही भन्न सक्दैन, पुलिसले पनि मलाई केही गर्न सक्दैन, पुलिसले पनि मलाई लाँदैन, मलाई पत्याउँदै पत्याउँदैन यो मान्छे यस्तो भनेर भनेर उहाँले त्यसरी भन्नुभयो। अनि अब अहिले अब सुन्दाखेरि चाहिँ अब आफूमाथि परेको कुराहरूलाई नै राख्दा राख्दै अब अरू चाहिँ भन्नु पनि नहुनेमा पनि भन्दै जाँदाखेरि चाहिँ अब किन भन्नुपर्ने नै अवस्था हुँदाखेरि अब सबैले भन्छन् अहिले चाहिँ अब हामीमाथि पनि यसरी धेरै अन्याय गर्न खोज्नु भएको थियो तर अहिले जस तैँले ठिक गरिस् हामीले चाहिँ अब बोल्न सकेका थिएनौँ भनेर अब यी शब्दहरू पनि उठेका छन् अरू माथि चाहिँ। मतलब अरूलाई पनि त्यस्तो गरेको? हजुर हजुर, अनि अरूलाई पनि यसरी नै गर्दै हिँड्नु भएको रहेछ उहाँले चाहिँ। अनि अहिले चाहिँ अब प्रायः मान्छेहरूले भन्छ यो मान्छे राम्रो नेतको थिएन, ठिक गर्यो बहिनी, अलिकति डरो भएर चाहिँ तपाईँ बोल्नुपर्छ, अब हामीले त बोल्ने कुरा हुँदैन, अरूले चाहिँ अब धेरै लुकाएका छुपाएका कुराहरूले गर्दाखेरि यो अप्ठ्यारो भयो भन्ने कुरा धेरै। तपाईँ चाहिँ घरमा को को बस्नुहुन्छ? घरमा चाहिँ मेरो सानो बच्चा र म, तिनजना। तिनजना बस्नु? हजुर। तपाईँको श्रीमान? श्रीमान चाहिँ बाहिर। कुन देश हुनुहुन्छ? दुबई। दुबई हुनुहुन्छ? हजुर। तपाईँ माथि जबरजस्ती चाहिँ कहिले भएको त्यो घटना चाहिँ? यो मङ्सिरको 15 गते। मङ्सिरको 15 गते कसरी भएको थियो त्यो भनिदिनुहोस् न एकचोटि। अब जस अब ऊ चाहिँ अब गाउँको मान मान्यता गरेको मान्छे हो भनेर भनेर अब सबैले त्यसो भने, अनि अब हामीले पनि अब दाजुहरू भनेर चाहिँ बोलेको हो, अनि अब उहाँको चाहिँ अब के कस्तो थियो अब पहिलादेखि त्यस्तो थियो कि कस्तो थियो मैले बुझेको थिइनँ, तर उहाँले चाहिँ अब एकैचोटि त्यसरी मेरो घरको ढोकामा आएर लुक्नु भएको रहेछ, म चाहिँ टोइलेट जाँदाखेरि उहाँले चाहिँ अब जबर चाहिँ त्यसरी अब तानेर जस त्यसरी गर्नुभयो। त्यो कुरा अरूले थाहा पाएनन्?
हजुर त्यतिखेर अब मलाई कराइस् भने मार्छु, कसैले भनिस् भने तँलाई यहीँ मार्छु भनेर पनि त्यसो भन्नुभयो। अनि बिहानै पनि आएर मलाई त्यसो भन्नुभयो। अनि मैले डरले भनेन त्यतिखेर। अनि भित्रभित्रै मेरो दिदीहरूलाई अनि त्यो कुसुम तामाङलाई पनि, दिदी मलाई यस्तो भन, यस्तो गर्छ, तँलाई यसरी लान्छु, मैले भनेको दिनमा हिँडिनेस् भने कि तँलाई मार्छु कि तेरो बेइज्जत गरिन्छु, कि मैले लगिनँ भने कि होल्याइ गर, पुलिस केस नै गर भनेर यसरी भन्छ मलाई, के हो यसले मार्छ कि बा भनेर मैले दिदीहरूलाई त्यसो भन्दाखेरि चाहिँ, अनि दिदीले के हो त भनेर दिदीले बोलाउँदा हुन्छ आउँछु भनेर अब यसरी भनेर, अनि त्यो दिन चाहिँ ऊ फरार भयो। त्यो मान्छेको घर चाहिँ तपाईँकोदेखि कति टाढा हो? त्यस्तै 5-10 मिनट जस्तो लाग्छ, 10 मिनट पनि लाग्दैन, 5 मिनट जति लाग्छ होला उसको घरमा आउनलाई। पहिले पनि आउजाउ भइरहेको थियो? आउजाउ खासै भएको थिएन, एकचोटि चाहिँ अब मकै छोडाउँदाखेरि बोलाएको थियो उसले, अब खेतला जस्तै, अनि खेतला नै गएको हो त्यतिखेर। अनि त्यतिखेर अब दाउराहरूको दुःख थियो, मैले अब त्यो मकै छोडाएर चाहिँ अब उसको बुढीहरू सँगसँगै बसेर त्यो मकै छोडाएर खोया चाहिँ मैले लगेको। तपाईँ के भनेर बोलाउनुहुन्थ्यो उसलाई? म चाहिँ अब उसलाई गणेश दाई भनेर बोलाउँथेँ, अब सबैले त्यो ठाउँमा चाहिँ अब गणेश दाई नै भनेर बोलाउँछन् सबैजनाले। अब हामीले पनि त्यसरी नै अब अरूले बोलेकै सुनेर हामीले, मैले पनि गणेश दाई नै भनेर बोलायो। कहिलेदेखि चिन्नुभएको उसलाई? चिन्न पनि अब कति अब आएको 1 वर्ष पछाडिदेखि अब चिनेको हो। अब गणेश गणेश चाहिँ भनेर सुन्थ्यौँ, अनि अब के हो कसो अब को गणेश भनेर अब वास्तव पनि भएन। अनि त्यस्तै अब लाइनहरू बिग्रिँदाखेरि अनि के हो गणेश दाई यसरी भनेर हामीले त्यसरी बोलाउँदै जाँदाखेरि चाहिँ त्यसरी चिनेको हो। तपाईँहरू त्यहाँ आएको चाहिँ कति भएको थियो? हामी आएको अस्ति जेठमा 2 पुरा पुगेर 3 लाग्यो अहिले। भनेपछि 3 वर्षदेखि तपाईँहरू त्यहाँ छिमेकी हुनुहुन्थ्यो? हजुर हजुर। अनि अहिले चाहिँ अब उहाँ चाहिँ फरार हुनुभयो, अनि के गर्छस् भनेर त्यसरी नै गर, सक्छस् भने गर, तँलाई मार्छु भन्ने त्यस्तै धम्कीहरू दिनुभयो। अनि मैले लास्टमा चाहिँ मैले फोनै गरेर छ भने तपाईँले तपाईँको कारणले चाहिँ मेरो श्रीमानले मारौँ भने के गर्नुहुन्छ तपाईँले भन्दा, मारौँ भने मर्छस् भन्दै त्यसरी धम्कीहरू दिनुभयो, मारौँ भने मर्छस् पुलिस केसै गर भन्दै। अनि उसको परिवारलाई पनि यो कुरा थाहा भयो? थाहा भयो। अनि उसको परिवारले पनि मलाई अब बाटोमा सोध्छु भनेर भनेछ, अनि मैले भने अनि के मैले बाटोमा तानेर ल्याएको हो, मेरो उसको घरमा गएर म त्यहाँ उसँग बोलेको हो, मैले मेरो घरमा ल्याएको हो, आउँछ भने उसको बुढा ल्याएर आओस् भन्दाखेरि चाहिँ अब गाउँको ल्याउन कुट्ने गरी आउँछ अरे के हो भनेर भन, अनि ठिक छ कसरी कुट्ने गरी आउँदछ म उसको घरमा डाइरेक्ट जान्छु म सोध्छु भनेर जाँदाखेरि चाहिँ अब उसको बुढालाई चाहिँ उसले भगाइहाल्यो होइन, त्यतिखेर बोल्न पनि दिएन। अनि त्यतिकै ऊ धम्की देखाएको देखाइ गरौँ, मार्छु तँलाई के गर्छस् भन, राडी भन, अब त्यसरी राडी रन्डीहरू नै भनेर शब्द उठायो बुढीको अगाडि पनि। होइन उसको परिवारले चाहिँ के भन्छ त? परिवारले चाहिँ अब अहिले त्यहाँ सोधखोज गर्दाखेरि अब छैन, हामीलाई थाहा छैन ऊ कहाँ हिँडेको छ, हामीसँग नि बाजेर हिँडेको भनेर भनिदिन्छन् अब उनीहरूले चाहिँ सोद्धाखेरि। उनीहरूको परिवारले त तपाईँहरूलाई केही भनेको छैन? उसको बुढीले चाहिँ अब अस्ति जुन उसको बुढा फरार भयो त्यहाँदेखि चाहिँ हामीलाई अब पुलिसले माथि यहाँ आउनुहोस् भनेर बोलाउँदाखेरि हामी त्यतिखेर इमर्जेन्सीमा उसले अहिले कहिले आउनुपर्छ तपाईँहरू भन्दा हामी जाँदैथ्यौँ, त्यतिखेर चाहिँ अब राडी रन्डीहरू अब अन्त पनि यसरी भन्दै त्यसरी शब्द उठाउनु भयो। अनि माथि गएर चाहिँ सर के हो त हामीलाई के अन्याय परेको मान्छेले चाहिँ अन्यायमै मात्रै बस्नुपर्ने कि के हो भन्दाखेरि उसको श्रीमतीलाई पनि एउटा निवेदन लेख्नुहोस् हामी यहाँ पक्राउमा पार्छौँ भन्नुभयो। अनि उसलाई पनि अब निवेदन लेखेर माथि बोलाएर चाहिँ आइन्दा यसरी छिची दुर्दुर थुक्ने यस्तो तथनाम भनेर भन्नुभयो भने तपाईँलाई कारवाही भनेर चाहिँ सही गराउनु भएको छ। अनि त्यहाँदेखि चाहिँ भित्रभित्र चाहिँ अब उहाँले अब कति नै भन्दै हुनुहुन्छ होइन, अब डाइरेक्टले चाहिँ भन्नुभएको छैन अहिले। जस्तो तपाईँमाथि जबरजस्ती त्यस्तो हुँदाखेरि नि तपाईँले चिच्याउने कराउने हुन्छ, गाउँघरमा छरछिमेकी हुन्छन्, धेरैले सुन्छ है, तपाईँलाई एकैचोटि त्यसरी धम्की दियो त? अँ धम्की नै दिएको, भनिसने मार्छु भन्ने, अब घाँटी नै न्याक्ने, अब त्यसरी गरेपछि त डर पनि भयो। मैले पनि मेरो छोराछोरी सानै थिएँ, बाफ्री अब यसले के गर्छ होला भनौँ भन्दा पनि भरे प्याट्टै मार्छ कि भन्ने जस्तो पनि अब डर भयो, मैले भन्न सकिनँ त्यतिखेर। अनि दिदीहरूलाई सुनाएँ, दिदीहरूलाई सुनाउँदा दिदीहरूले चाहिँ के रहेछ त भनेर बुझ्नलाई धेरै खेप बोलाउनु भयो, तर उसले हुन्छ आउँछु आउँछु भनेर अनि त्यतिकै फरार भयो। तपाईँको नानीहरूले त्यो कुरा थाहा पाएन नि त्यतिखेर? त्यतिखेर नानी छोरा चाहिँ दिदीकोमा गएको थियो, छोरी चाहिँ सुतेको थिएन, थाहा पाएँ छोरीले। अनि छोरीले बोलाइदिने अरू मान्छे? सानो छ 4 वर्षको, अनि 4 वर्षको बच्चाले अब कसरी। तपाईँले प्रहरीलाई चाहिँ कहिले जानकारी गराउनु भयो मङ्सिरको घटना? मैले प्रहरीलाई अब त्यतिकै यो गाउँमा अब के हो त अब सोध्छु खोज्छु, अब बुझेको पनि थिएन, अब कहाँ वकिल कहाँ के हो कसरी कहाँ पुग्ने भनेर त्यो थाहा पनि थिएन, अब नपरेको मान्छे
अनि कसरी बोल्नुपर्छ, कसलाई के भन्नुपर्छ, अब के भनेर भन्नु भनेर जस्तो पनि भयो, अब डर पनि भयो, अब एकैचोटि यस्तो पढ्दाखेरि अनि धेरै कुराहरू बुझ्दै जाँदा गाउँमा दाजुभाइहरू त्यहाँको अङ्कलहरूलाई राखेर सोद्धाखेरि अनि अब एकचोटि यो सामाजिक सञ्जालमा पुग्नु, यो गाउँ समाजमा गर्नु, वकिलहरूकोमा जानु, त्यहाँ पनि भएन भने त्यहाँ जानु, त्यहाँ पनि भएन भने कानुनी रूपमा पुग्नु भनेर भन्नुभयो उहाँहरूले। अनि एकैचोटि अब कसरी के गरौँ, कहाँ जाउँ त भनेर चाहिँ जाँदाखेरि एकैचोटि म कानुनी रूपमै पुगेँ। अनि के हो यस्तो यस्तो भयो भन्दाखेरि उहाँहरूले जायर लेख्नुहोस् भन्नुभयो, अनि जायर जायर लेखेर अनि चन्द्रगढी पनि पुऱ्याउनु भयो, अनि चन्द्रगढी पुऱ्याएर अनि अहिले चाहिँ मुद्दा दर्ता भइराखेको छ भनेर भन्नुहुन्छ उहाँहरूले। अब सोद्धाखेरि अनि किन अहिलेसम्म सुन्नाइ भएन, किन मान्छे खोज्नु भएन त, फरारको फरार छ भनेर भन्दाखेरि हामी खोजिरहेछौँ, तपाईँ नडराउनुहोस् भनेर भन्नुहुन्छ। मान्छे चाहिँ कहिले भागेको तपाईँले जाहेरी दिए पछाडि? त्यो जाहेरी दिए पछाडि होइन, अगाडि नै त्यो के हो त यहाँनिर कुरा बुझौँ न त भनेर चाहिँ दिदीहरू अब यसो एक दुईजना त्यहाँ आन्टीहरूले चाहिँ अब के रहेछ त भनेर बुझौँ न त भनेर त्यो कुराहरू राख्दा राख्दा चाहिँ ऊ फरार भयो। फरार भयो हजुर। तपाईँलाई प्रलोभनमा त राखेको थिएन? होइन, त्यस्तो होइन, त्यस्तो प्रब्लममा राखेको होइन। अनि मैले त्यसरी जबरजस्ती हात पाई गर्दाखेरि के गर्न खोजेको, म तेरो बुढीलाई भन्छु यसरी गणेश दाईले यस्तो यस्तो गर्न खोज्छ के हो भनेर भन्छु भन्दा पनि भनिस भने मार्छु भनेर त्यसरी भन्ने। अनि मैले अब एकचोटि चाहिँ मैले के रहेछ त यसको ऊ हो भनेर मैले ढाँट्नु हुँदैन, मैले फोन गरेँ, मैले बिहानै 4 बजी नै उठेर मैले यसो मिस कल गरेँ, नो ब्यालेन्सबाट, ब्यालेन्स पनि थिएन, अनि त्यहाँबाट अनि कस्तो रहेछ त म त त्यस्तो छुइनँ भनेर भन्थेँ, यो कुन रफ्तारको रहेछ त भनेर भन्दा उसको बुढी रहेछ, अनि बुढीकै अगाडि उसले फोन दिएछ, अनि बुढीले मुख छाड्यो, मैले केही भनेन। अनि त्यहाँबाट मैले भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ, अनि के हो त मैले गल्ती गरेको छु भनेर तपाईँको बुढीलाई भन्नु नि, हातपात गरेँ मैले त्यो केटीलाई भनेर भन्नु नि, किन तपाईँले मलाई त्यसरी मुख छाड्न लाउनु भएको भनेर मैले उसलाई चाहिँ त्यसो भने। अनि त्यसो भन्दाखेरि अनि उसको बुढीले चाहिँ मलाई कुट्नु आउँछु भनेर भन्नु भन्दै सुनायो मलाई। अनि त्यहाँबाट अनि कुट्नु पठाएछ भने पठा आयो भने गणेश दाईको गल्ती छ, गणेश दाईले जबरजस्ती हातपात गर्नुभएको भनेर म भन्छु भनेर भने। अनि त्यसरी धेरै कुराहरू भन्न खोज्दाखेरि चाहिँ ऊ भागिहाल्यो। अनि होइन, जस्तो तपाईँ पनि प्रलोभनमा परेको जस्तो हामीलाई पनि फोनमा भन्नुभएको थियो कि मलाई जग्गा दिन्छु के दिन्छु भनेर भनेको थियो, अहिले दिएन, त्यो मान्छे हरायो भन्नुभएको थियो कि, नडाँटिकन भन्नु है, यदि तपाईँ प्रलोभनमा परेर सहमतिमा भएका कुराहरूलाई अहिले जबरजस्ती भन्दै हुनुहुन्छ भने त्यो तपाईँको पनि गलत हो है। होइन, तर तपाईँले फोनमा त हामीलाई भन्नुभएको थियो मलाई यो यो कुराहरू दिन्छु भनेको थियो, अहिले दिएन, त्यो मान्छे हरायो, मलाई श्रीमानले पनि हेरेको छैन भनेर तपाईँले त्यसरी भन्नुभएको थियो होइन। हिजो सहमतिमा भएका कुराहरू यदि अहिले तपाईँले जबरजस्ती त्यसलाई बलात्कार बनाउँदै हुनुहुन्छ भने त्यो चाहिँ फेरि गलत हो। हेर्नुहोस् है, तपाईँले फोनमा त भन्नुभएको हो नि हामीलाई, मलाई यो यो कुरा दिन्छु भनेको थियो तर अहिले दिएन, त्यो मान्छे हरायो भनेर भन्नुभएको हो कि भन्नु त। दिएन चाहिँ मैले भनेन, यसो भने अब त्यति भनिस् भने मार्छु, कि त तँलाई म 10 कठा जग्गा दिन्छु, कि घरभित्र लगेर भित्राउँछु, जस तँलाई लान्छु, मैले भनेको दिनमा हिँडिनुहोस् भने मार्छु, तेरो बेच गरिन्छु भनेर भनेको उहाँले। त्यही त, तपाईँलाई लगेको भए उसले घरभित्र भित्राएको भए त तपाईँ केही गर्नुहुन्न थियो नि त होइन? हजुर, अब किनभने यत्रो मेरो उसले इज्जत बेइज्जतै गर्छ भने चाहिँ अब के हो त भन्ने कुराहरूमा पनि त गइयो नि त, अब नपरेको मान्छे अब आत्तिनु पनि पर्छ, अब डराउनु पर्छ। त्यही त, तपाईँलाई सम्पत्ति दिएर उसले घरमा भित्राएको भए तपाईँ प्रहरी प्रशासनकोमा जानुहुन्न थियो नि त होइन? जान्नथेँ म, अब उसले के हो त अब गल्ती भयो भनेर माफी दिएको थियो भने पनि म यत्रो जान्नथेँ, तर अब उसले त्यो दिन पनि सकेन, उसले अब धम्क्याउने, एकदम धम्क्याउने अनि भाग्ने, अब फरार भयो। भनेपछि अझै पनि उसले स्वीकार गरो र तपाईँलाई भित्रायो भने तपाईँ भित्रन तयार हुनुहुन्छ? अब भित्रिन्छु भनेर पनि कसरी भन्नु र सर, अब भरे मार्न पनि सक्छ, अब किनभने यसरी अब उसले अगाडि नै यस्तो धम्की दिने, अब मार्छु भन्ने त्यसरी गर्ने, अब धम्की दिदी अब भागेको छ अनि अब अहिले भित्रिउँछु लान्छु भनेर भन्दा पनि म जान पनि अलिकति डरै हुन्छ। होइन, जस्तो तपाईँमाथि जबरजस्ती नै भएको हो भने अहिले तपाईँ अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ म भित्रिनु पनि तयार छु भनेर? होइन, त्यो भित्रिन तयार छु त भनेको छुइनँ मैले, होइन, म भित्रिन अब भित्रिनै पर नै अब यति अब स्वीकार छु नै भनेर भनेछ, र अब उसले भित्राउनै चाहेछ भने त्यो फाल्टै कुरा हुन्छ, त्यतिखेरै हुन्छ कुरा चाहिँ, अब होइन अहिले म त्यस्तो भित्री प्रशासनमा हजुर मलाई जबरजस्ती गर्यो भनेर किटानी जाहेरी दिनुभएको छ अनि भोलि उसले भित्राउँछु भन्यो भने चाहिँ फिर्ता लिनुहुन्छ यो? अब त्यो खोइ अब त्यो भन्न सकिँदैन, अब के हुन्छ अब त्यो थाहा छैन। तपाईँको चाहना भनेको भित्रायो भने भित्रिन्छु भन्ने हो? होइन, अब त्यो अब उसले अब म स्वीकार छु नै भनेर अब उसले नै त्यो जिति नै गरौँ भने चाहिँ अब त्यतिखेर केही लागेन भने चाहिँ अब
हुन पनि सक्छ होइन नत्र हतपति म भित्रिन चाहदिन तपाईँको लगभग कुराको आशय बुझियो होइन भनिसके पछाडि जस तपाईँको कुराको लगभग आशय बुझियो दिदी होइन त्यो तपाईँले भने अनुसारको जबरजस्ती थियो कि सहमतिमा थियो त्यो अब हेर्ने आम दर्शक श्रोताले पनि त्यो आफै टिका टिप्पणी गर्नुहुन्छ है तपाईँले जसरी भन्नुभएको छ यो हेरेर उहाँहरूले आफै बुझ्नुहुनेछ हामीले केही पनि भन्दैनौँ है तपाईँको जवाफ र तपाईँले हामीलाई गर्नुभएको जुन कुराहरू छ त्यो कुराहरूबाट धेरैले बुझ्नुहुन्छ तपाईँको श्रीमानलाई चाहिँ तपाईँको यो घटनाको बारेमा थाहा छ नि सुनाएँ मैले आफै सुनाउनु हजुर अब सुनाएँ अब किनभने अब उसलाई पनि ढाँटेर अब के गर्नु छ आफूले होइन अनि अब भोलि किन भनिनस् भनेर अब उहाँले भन्दाखेरि अब आफूले के भने त त्यतिखेर अनि अब उसले अब यसरी जबरजस्ती हातमा गर्न खोज्यो भनेर मैले श्रीमानलाई सुनाइसकेँ गर्न खोज्यो कि गर्यो अब गर्न खोज्यो मात्रै भने श्रीमानलाई चाहिँ अनि अब मिडियामै आएर तपाईँले भनिराख्नु भएको छ अब त थाहा पाउनुहुन्छ त होइन अब थाहा पाउनु भए पनि अब यस्तै अब बाध्यता पऱ्यो मैले अब मिडियामा यसरी हालेँ भन्नु पऱ्यो नि आफूले अब यही बोल्ने उहाँसँग पनि अब भएकै हो जे हुनु भइसक्यो भन्नुहुन्छ हजुर अब श्रीमानसँग चाहिँ सम्बन्ध के हुन्छ त अब सकियो अब भरिसके चाहिँ नसकियोस् भन्ने चाहना छ अब छोराछोरी सानै छन् होइन अब खै अब बा श्रीमानले अब के सोच हुन्छ अब उसले त अब मार्छु पनि भनेर पनि अब भन्नु चाहिँ भएको छ अब त्यो पनि धेरै श्रीमानले हजुर तपाईँलाई हजुर किन अनि जबरजस्ती म माथि यस्तो भयो भन्दा नि मार्छु भन्नुभयो र होइन अब उसले के भन्नुभएको छ भने अब अहिले चाहिँ मैले अब राम्ररी विश्वासहरू छैन अब त्यहाँ आएर अब कसैले केही भनौँ यस्तो त्यस्तो अब मेरो शिरै ढलो भने चाहिँ अब राम्रो हुँदैन भन्ने कुराहरू गर्नुहोस् ठिकै छ अब नराम्रै गरेको रहेछु भने तपाईँले मैले ढाँट्ने कुरा हुँदैन आउनुहोस् सबै कुरा तपाईँलाई भन्छु भनेर भने मैले उहाँलाई पनि अब हामी लगभग अन्तिममा छौँ तपाईँले आफ्नो कुराहरू राख्नुभयो होइन तपाईँले नै बारम्बार हामीलाई यो कुरा राखिदिनको लागि बोलाउनु भएको थियो है अब सरसर्ती यहाँ हेर्दाखेरि तपाईँलाई तपाईँको बाउ समानको व्यक्तिले जबरजस्ती गर्यो भनेर भन्नुभयो है त्यस पछाडि मैले किटानी जारी पनि हालेँ भन्नुभयो है हाल्नु पनि भएको छ सबै भएको छ अब ती व्यक्ति आएर तपाईँलाई उसको घरमा भित्रायो भने तपाईँ भित्रिन तयार हुनुहुन्छ यति हो होइन खोइ के भन्नुभयो त अब भित्रिनै चाहिँ अब अलिक भित्रि नै हाल्छु भनेर चाहिँ भन्न पनि सक्दिनँ अब होइन छोराछोरी पनि छन् अब खोइ के भन्नु अब तपाईँलाई अनि यस्तो जबरजस्ती भएको हो भने म कानुन अनुसार होइन मलाई यस्तो भएको छ त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ जसरी भए पनि कारवाहीको माग गर्दछु भन्ने पो हो त अनि तपाईँ त म भित्रिनु पनि अब त्यस्तै पर्यो भने भित्रिन्छु पनि भन्नुहुन्छ अब अनि तपाईँहरूले त्यस्तै सोध्नुहुन्छ म त्यसै बोल्छु मलाई बोल्नै आउँदैन अब भनिहालेँ नि म कहिले यसरी बोल्न पनि जाने थिएन म यसरी यस्तो ठाउँमा परेको पनि थिएन तपाईँको मनको कुरा भन्न हामीले सिकाउनु पर्छ अब कसरी बोल्नुपर्छ के हो मलाई थाहा थिएन है अनि अहिले अहिले मात्रै अब अलिअलि कसरी बोल्नुपर्छ भनेर अलिअलि मात्रै जान्छ तपाईँको कुरा लगभग बुझियो होइन आशय बुझियो कुराको अन्तिममा के भन्नुहुन्छ अब अन्तिममा चाहिँ अब के भन्छु भने मेरो छोराछोरी सानै छन् अब मैले न्याय पाउनु पऱ्यो अब किनभने उसले जबरजस्ती नै हो जे होस् तपाईँलाई अब उसले स्वीकार गर्नु पऱ्यो अब जबरजस्ती नै हो अब मेरो सानो बच्चाहरू छ अब बच्चाहरूको मायाले मैले अब बस्नुपर्छ अब मैले न्याय चाहिँ पाउनु पऱ्यो हुन्छ धन्यवाद हजुर नमस्ते